यो आस्तिक व्यक्ति मन्दिरबाट भगवानको पूजा तमेव माता, हे भगवान तिमी नै मेरा माता हो, पिता हो, तिमीले मेरो रक्षा गर, तिमी बाहेक अरू कोही पनि छैन भनेर उसले भगवानलाई पूजा गर्यो, भजन गर्यो, पञ्चामृत खायो, धेरै प्रकारले प्रभुको भजन गर्यो। ढोकाबाट टपक्कै बाहिर निस्केर आउँदाखेरि सिँढीबाट खुट्टो चिप्लियो, उसको खुट्टो त्यहीँनिर भाँचियो। अब हेर्नुहोस् है, अब त्यहीँनिर हामीले भनौँ, मन्दिरमा पूजा गरेर आएको व्यक्तिको खुट्टो भाँचियो, डान्स बारमा गएर आएर व्यक्तिले सुनको के भेट्यो, एउटा अटेजी भेटायो। यज्ञ नारायण भगवानको मैले यो प्रसङ्ग ल्याइरहेको छु। मान्छेले भन्छन्, अरे धर्म गर्ने के भए, धर्म नगरेका व्यक्ति आज अमेरिका कहाँ पुग्यो भन्छन् नि होइन। गाईको पूजा गरेका व्यक्तिहरू हामी नेपाल पिछडियौँ, आज गाई खाने अमेरिका कहाँ पुग्यो भन्ने प्रश्नको उत्तर हो यो जान्नु होला। गाई खाने प्रश्नको प्रसङ्गमा मैले निकालिरहेको छु यो कुरा। आज खुट्टा भाँचियो बिचरा, ती रोइरहेर बसेको थियो, उता डान्स बारबाट निस्किएर व्यक्ति गएको व्यक्तिले सुन पायो र सुन पाएर घरमा खुसी भयो। एकजना सन्तले देखे, पारी बसेर उनले हेरिरहेका थिए, डान्स बारबाट निस्केर आएको व्यक्तिले त्यति धेरै सम्पत्ति पायो अनि मन्दिरबाट आउने व्यक्तिको खुट्टा किन भाँचियो। आज तिनी सन्त, सन्त भनेको साधु, सन्त भनेको भगवानको नजिकको व्यक्ति। आज पनि हाम्रो नेपालमा यस्ता यस्ता साधु सन्तहरू हुनुहुन्छ जसले प्रत्यक्ष मूर्तिसँग बसेर कुरा गर्नुहुन्छ। यहाँलाई विश्वास छैन भने त्यस्ता सन्तहरूसँग मैले तपाईँहरूलाई भेट गराइदिन्छु। म सन्त होइन, हेर्नुहोस्, म एउटा सामान्य धर्म अध्ययन गरेको धर्मको विद्यार्थी हुँ, म एउटा सामान्य व्यक्ति हुँ। तर नेपालमा अझै पनि यस्ता यस्ता सन्तहरू हुनुहुन्छ, बिहान बेलुका आफ्नो घरको मूर्तिसँग बसेर सिधै कुरा गर्नुहुन्छ, र म त्यस्ता व्यक्तिहरूसँग तपाईँहरूलाई भेट गराउन सक्छु। नेपालमा आउँदा मलाई फोन गर्नुहोला, म उहाँहरू कहाँ तपाईँलाई पठाउँछु पनि र भेट पनि गराउँछु। त्यस्ता सन्तहरू समाजमा अझै पनि छन्, मूर्तिसँग सिधै कुरा गर्छन्, मूर्तिको अगाडि बसेर रोन्छन्, मूर्तिका अगाडि बसेर हाँस्छन्, मूर्तिलाई प्रत्यक्ष खाना खुवाउँदा त्यो भक्तले खाए खुवाएको खाना अहिले पनि भगवानले खाने सन्तहरू नेपालमा छन्। हेर्नुहोस्, त्यो आस्थाको प्रसङ्ग हो। धर्म अझै पनि छ समाजमा, विश्वास अझै पनि छ, र त्यो पारी बसेको सन्तले देखेछन्, अरे मन्दिरबाट आएको व्यक्तिको खुट्टा भाँचियो, डान्स बारबाट आएको व्यक्तिले सुनको थुप्रो पायो, भगवान यो तिम्रो कस्तो न्याय हो, कि हामीले सुनेका छौँ कि भक्तलाई त तिमीले रक्षा गर्छौ, यो के गर्यो। उनले भगवानलाई तुरुन्तै सोधे र भगवानले सन्तलाई भन्नुहुन्छ, बाबु तिमीलाई असली कुरा भनौ, आज जुन डान्स बारबाट फर्केर आउँदा सुन भेटायो नि, उसको भाग्य तिमीले यसो हेर त, अनि आज जुन मन्दिरबाट फर्केर आउँदा जसको खुट्टो भाँचिएको छ उसको पनि एकपटक तिमीले भाग्य पल्टाएर हेर त, तिमी त भाग्यका ज्ञाता छौ। आज त्यो साधुले भाग्य पल्टाएर हेरे, भाग्य पल्टाएर हेर्दा डान्स बारबाट फर्केर आउने व्यक्तिको आजको दिनमा ऊ राष्ट्रपति बन्ने योग रहेछ। हेर्नुहोस् है, देशको राष्ट्रपति बन्ने योग भएको व्यक्ति एउटा सुनको अटेजीमा सीमित भयो, यानि कि त्यति ठुलो भाग्य भएको व्यक्ति आज एउटा सामान्य सम्पत्तिको मालिक भएर गयो। हेर्नुहोस्, र अर्को खुट्टो भाँचिने व्यक्तिको भाग्य के थियो त्यो दिनको भन्दा, उसको त्यस दिन मृत्युको योग परेको थियो। यमराजका दूतहरू आएर उसलाई यमलोक जाने योग थियो। भगवानको कृपा, भगवानको नित्य पूजा गर्ने भएको हुनाले आज उसको मृत्यु टरेको थियो। सन्तले बुझे र सन्तले सम्झाए गरे ती दुवै व्यक्तिलाई, बाबु हो आज तिम्रो मृत्युको दिन थियो, भगवानको कृपाले गर्दा तिम्रो खुट्टो भाँचिएर त्यो दोष काटिएको छ। अनि अर्को जुन हाँसिरहेको थियो उसलाई पनि गएर भन्नुभयो, बाबु तिमी त आज राजा हुने थियो, यानि कि राष्ट्रपति हुनेवाला थियो, आज त्यति ठुलो भाग्य भएको व्यक्ति आज सामान्य सम्पत्तिमा आएर तिमी सीमित भयो, यो नै भगवानको, भगवानको सत्सङ्गको, भगवानको पूजाको, भगवानको कृपाको, भगवानको आराधनाको, भगवानको तपस्याको, भगवानको कीर्तनको फल हो। जसले जस्तो जस्तो कर्म गर्छ
उसको भाग्य पनि आफै बन्दै जान्छ। यदि यो जन्ममा यदि हामीले राम्रो कर्म गर्यौँ, राम्रो धर्म गर्यौँ, राम्रो सत्कर्म गर्यौँ, राम्रो व्यवहार गर्यौँ भने हामीले यसै जन्ममा हाम्रो भाग्यलाई अझै सुधार्दै जान सक्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा धर्मको फल कहिले पनि नमिठो हुँदैन, धर्मको फल कहिले पनि नराम्रो हुँदैन। त्यस कारणले गर्दा म निवेदन गर्छु, धर्मलाई हामीले सदैव पालन गर्नुपर्दछ। अघि यहाँ दुईटा शब्द आइसकेको छ, धर्मो रक्षति रक्षितः। धर्मको यदि हामीले रक्षा गर्छौँ भने धर्मले हामीलाई पनि बचाउँछ। धर्म नै नाश भयो भने हामी पनि नाश हुन्छ। अर्को मेरो एउटा प्रश्न थियो, भक्ति के हो? भक्ति के बाहुन छेत्रीले मात्रै गर्ने हो त? यो प्रश्न थियो है। एउटा उदाहरण छ यहाँनिर पनि, जगन्नाथ मन्दिर उडिसामा छ। हेर्नुहोस्, उडिसाको मन्दिरमा एउटा नियम छ, त्यहाँका भगवान्लाई भात मात्रै चढाइन्छ र त्यो भात चढाउनको लागि त्यहाँ उपाध्य बाहुन बाहेक अरू कसैले पनि त्यो भात चढाउन पाउँदैन, विशेष साँझ बिहानको भात। कोही जानुभएको छ होला त्यो मन्दिरमा? र त्यहीकै घटना म हजुरलाई भन्छु, 400 वर्ष अगाडिको यो घटना हो। कल्याण पत्रिकामा मैले पढेको प्रसङ्ग, एउटा लोहार